एन्ट्रान्स गेटवेको अर्को एउटा भिडियोमा हजुरहरू यहाँ स्वागत छ। लास्ट भिडियोमा हामीले हेऱ्यौँ कि अपरेटर्स के हो र त्यसमा हामीले दुईटा अर्थमेटिक अनि असाइनमेन्ट अपरेटर पढ्यौँ। यो भिडियोमा हामी सबभन्दा पहिला त कम्पेरिजन अपरेटर्स पढ्छौँ र लजिकल अपरेटर्स पढ्छौँ। यसमा पनि दुईटा हामी पढ्छौँ। ल असाइनमेन्ट कम्पेरिजन अपरेटर चाहिँ अब हाम्रो एकदम इम्पोर्टेन्ट हुन्छ। यसमा चाहिँ के गरिन्छ भन्दाखेरि हामीले दुईटा भेरिएबल बनाउँछौँ या मोर देन दुईटा नै हुन्छ, जति नै हुन्छ सक्यो। त्यसलाई चाहिँ हामी कम्पेयर गर्छौँ चाहिँ लाइक को भन्दा को ठुलो सानो इक्वल छ छैन के छ त हैन। हामीले यो यस्तो कुराहरू अपरेसन्सहरूलाई जब हामी गर्न खोज्छौँ त्यो बेला चाहिँ हामीले कम्पेरिजन अपरेटर युज गर्छौँ। ल अब बाँकी बुझ्नलाई चाहिँ हामी कोडमै जाउँ। यो बाँकी पहिलाको कुराहरू अब कमेन्ट गर्थ्यौँ। ल फेरि एकचोटि बनाऊँ है त। नम्बर 1 इक्वल्स टु मान्नु 5 छ, डलर नम्बर 2 इक्वल्स टु 10 छ। अब कम्पेयर के छ त, के गर्न मिल्छ त। सबभन्दा पहिला हामी यो इक्वल्स टुको बारेमा बुझौँ है त। अब मान्नु अब यसै यत्तिकै हेर्दा पनि हजुरहरूले बुझ्नुहुन्छ कि यो 5 र 10 इक्वल त छँदै छैन। त्यही पनि अब कोडको भाषामा चाहिँ हामीले यदि नम्बर 1 र नम्बर 2 इक्वल छ कि छैन त भनेर बुझ्नु छ भने चाहिँ हामीले यो अपरेटर युज गर्छौँ। एक्जाम्पल अब अहिलेलाई हामी इफ कन्डिसन युज गर्दैछौँ। हो कन्डिसनल्स चाहिँ हामीले यो सिरिजमा सुरु गरेका छैनौँ, त्यही भएर चाहिँ अहिले बुझ्नको लागि मात्र हेर्नु होला। पछि हामी कन्डिसनल पढेपछि बुझ्नु नै छौँ हजुरले। अब यसले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ यदि के त अब नम्बर 1 र नम्बर 2 बराबर छ त भनेर बुझेको छौँ। अहिले हामी इफ मात्र पढ्छौँ, एल्स पढ्दैनौँ हैन। अन्त पढेपछि दुवै पढौँ। यो भयो भने चाहिँ ओके डलर नम्बर 1 इज इक्वल्स टु डलर नम्बर 2 लेखौँ। अब एल्स बुझिनै रहौँ अहिले। अब इफ आइसी एल्स आउँछ नै इको दे आर नट इक्वल लेख्यौँ। नट इक्वल हेरौँ है त अब यसको कोड के आउँछ एन्सर। दे आर नट इक्वल रे। अब यतिकै हेर्दाखेरि देखिरहेको थियो, तर अब कोडको भाषामा चाहिँ कसरी हुन्छ त भन्नेको लागि मात्र गरेँ मैले। एकछिनलाई 5 गरेर हेरौँ। 5 इज इक्वल्स टु 5 लेख्यो होइन त। ल भनेपछि हजुरले पहिलो अपरेटर त बुझ्नुभयो होइन, पहिलो कन्डिसन त बुझ्नुभयो। दोस्रो के भनेको छ यसले ट्रिपल इक्वल्स टु। यो चाहिँ हामी सबभन्दा लास्टमा पढौँ है। यो एकदम इम्पोर्टेन्ट छ, धेरैलाई थाहा पनि हुँदैन। यो एकदम इन्टरभ्यूमा सोधिरहने क्वेसन हो। इज नट इक्वल्स टु भनेको छ होइन। यो भनेको चाहिँ पढ्न बुझौँ। यो भनेको यसलाई हामीले इज नट भनिन्छ। यो इक्वल्स टु भनेको चाहिँ यो दुइटा बराबर छैन है भने हो कि। ल यो यहाँ हालेर हेऱ्यो भने इज नट इक्वल्स टु लेखौँ। यो भयो भने चाहिँ इज नट इक्वल्स टु भयो भने इको दे आर नट इक्वल। अब इज नट इक्वल्स टु मिलेन भने त दे आर इक्वल हुनै पर्यो। हेरौँ है त अब के आउँछ। अहिले त दे आर नट इक्वल आउनु पर्यो। के एरर आयो टर्मिनेट बुझ्यौँ। दे आर इक्वल आयो नि त। ल भनेपछि यसको मतलब चाहिँ के भन्दाखेरि इज नट इक्वल्स टु होइन। ल दुइटा भयो। अब यो भनेको चाहिँ ग्रेटर देन यो साइन मलाई थाहा छ धेरैलाई कन्फ्युजनै हुने गर्छ। त्यही यसलाई चाहिँ इज ग्रेटर देन अर इक्वल्स टु भन्छ, कि त धेरै कि त त्योभन्दा बराबर होइन। अब युज गरेर हेरौँ यसलाई पनि। यो भनेको चाहिँ के हो भन्दाखेरि धेरै बराबर हुनु, योभन्दा ठुलो हुनु पऱ्यो, धेरैमा यसको बराबर हुनु पऱ्यो होइन त। यो केसमा पनि यो भयो भने त यसलाई पनि अझ राम्ररी लेखौँ। यसले लेखौँ डलर नम्बर 1 इज ग्रेटर देन डलर नम्बर 2 लेखौँ न। होइन रहेछ भने एल्समा के हुन्छ त। यो त नम्बर 1 ठुलो छैन भने नम्बर 2 ठुलो हुन्छ। यो त अब धेरै कुरै भएन यसमा। यसो चेक गरौँ। 5 इज ग्रेटर देन 5 किन भनिरहेछ भन्दाखेरि ग्रेटर देन अर इक्वल्स टु यो लेख्नु पऱ्यो होइन त। किनकि हामीले यो इक्वल साइन पनि लेखेका छौँ। अब हेर्नु
हैन अब ग्रेटर देन 2 हैन $num2 यो हुनु पर्यो ल 5 इज ग्रेटर देन अर इक्वल्स टु 5 यो कुरा ठीक गर्यो त्यसले हैन यो भन्छ इक्वल्स टु ग्रेटर देन अब यस्तै गरेर लेस देन पनि हुन्छ यसलाई चाहिँ अब लेस देन मान्छौँ यो भनेको लेस देन इक्वल्स टु हो हैन त अब यो हेरौँ है त अब यो अहिले त ग्रेटर देन आउँछ तर हामीले यदि यसलाई 4 बनायो भने इज 4 इज ग्रेट सरी अब त्यहाँ चेन्ज गरेपछि फेरि यहाँ पनि गर्नु पर्यो लेस देन अर इक्वल्स टु 5 लेस देन अर इक्वल्स टु 5 ठीक छ हैन यो भयो भनेपछि यो दुईटा हामीले कोड चाहिँ मजाले हेर्यौं दुईटा कन्डिसन्स त्यसपछि आयो लास्ट भनेको मैले भनेको थिएँ एकदम इम्पोर्टेन्ट भनेको तीनटा टाइप्स हुन्छ के यसको चाहिँ यो तीनटा भनेको अब के फरक छ दुईटा छ यहाँ तीनटा छ एकदम ठुलै फरक छ एकछिनलाई हामी अब दुईटा गरेर हेरौँ हामीले पहिलो पनि एउटा भिडियोमा पढिसकेका छौँ डाटा टाइप्स भनेको के हो स्ट्रिङ भनेको के हो इन्टिजर भनेको के हो भनेर बुझेका छौँ अब त्यसरी नै जाउँ मान्नु यो दुईटा नम्बर छ 4 अनि अर्को छ यहाँ स्ट्रिङमा 4 है अब मैले के भने यदि यो इक्वल्स टु छ भने हैन के दिनु इक्वल दे बोथ आर इक्वल एल्स भने त बुझ्नै पर्ने कुरा हो दे आर नट इक्वल हैन त अब यति भएपछि हैन दे आर बोथ इक्वल आयो भनेपछि अब के फरक छ त यो हेर्दाखेरि अब अलिक बुझ्नु पर्यो नम1 भनेको के हो त ल मैले हजुरलाई डाटा टाइप पत्ता लगाउने तरिका नि बताएको थिएँ भिडियोमा पुरानो भिडियोमा अब इको गेट टाइप गरेर हामीले हेर्यो भने यसको के आउँछ इन्टिजर आउँछ हैन त त्यस्तै गरेर मैले यसको पनि हेर्न सक्छु यो चाहिँ num2 हो हेरौँ है त अब ल हेर्नुस् एउटा इन्टिजर छ एउटा स्ट्रिङ छ हैन तर अहिले हामीले डबल इक्वल्स टु युज गरेर छौँ भन्छ यसको भ्यालुमा मात्र गइरहेछ यो हैन 4 र 4 त बराबर छ दे आर इक्वल पनि आइरहेछ भन्छ मिलेको छ अब ट्रिपल इक्वल्स टु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यसले भ्यालु मात्र मिलेर भएन के तपाईको भ्यालु पनि मिल्नु पर्यो डाटा टाइप पनि मिल्नु पर्यो त्यही भएर चाहिँ ट्रिपल इक्वल्स टुले चाहिँ यसको डाटा टाइप पनि कम्पेयर गर्छ अब यहाँ हामीले यसरी नै एकचोटि अब यसलाई कमेन्ट गरौँ ट्रिपल इक्वल्स टु हालौँ है त के हुन्छ ल हेर्नु जे आर बोथ इक्वल num1 सरी मैले यो पनि किनकि यसले अर्कै यसले लिएन पाउन है मैले नम्बरै कमेन्ट गरेँ त कसरी हुन्छ हैन num1 यहाँ छ num2 लाई लिउँ ल हेर्नुस् अब दे आर नट इक्वल आयो किन आयो भन्दाखेरि चाहिँ num1 भनेको इन्टिजर टाइप आयो डाटा टाइप num2 भनेको स्ट्रिङ टाइप डाटा टाइप आयो त्यसैले अब यो चाहिँ नट इक्वल भयो यो एकदम इम्पोर्टेन्ट इन्टरभ्यू क्वेसन हो मैले धेरै ठाउँमा देखिसकेको छु त्यही भएर चाहिँ अब ट्रिपल इक्वल्स टु र डबल इक्वल्स टुमा के चाहिँ डिफ्रेन्स छ भनेर भन्यो सोध्यो भन्छ हजुरहरूले भन्नु पर्यो कि डबल इक्वल्स टुले भ्यालु मात्र कम्पेयर गर्छ ट्रिपल इक्वल्स टुले चाहिँ त्यसको डाटा टाइप पनि बराबर छ कि छैन भनेर चेक गर्छ ल यो पनि हाम्रो भयो अब लजिकल अपरेटर्स ल यो भिडियोमा चाहिँ हामी अलि लामै हुन जान्छ हैन त्यही भएर अहिले चाहिँ यति नै गरौँ अब नेक्स्ट भिडियोमा चाहिँ हामी लजिकल अपरेटर्स पढ्छौँ किनकि अब एकदम इम्पोर्टेन्ट छ अब एन्ड अर हैन धेरै ठाउँमा युज हुन्छ लजिकल अपरेटर वान अफ द मोस्ट युज र एकदम इम्पोर्टेन्ट कन्सेप्ट हो प्रोग्रामिङमा ल यो भिडियोमा यति नै नेक्स्ट भिडियोमा चाहिँ हामी लजिकल अपरेटर्स पढ्छौँ धन्यवाद